आदरणीय दर्शकबिन नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल मार्फत विशाल रायमाझी र अस्मिता डल्लाकोटीको युकेको आजको नयाँ ताजा अपडेट लिएर उपस्थित भएको छु म कमल नेपाली। दर्शक महानुभावहरू, युकेको बसाई सकिँदै गएको छ। विशाल रायमाझी र अस्मिता डल्लाकोटी केही दिनमा नेपाल फर्किँदै हुनुहुन्छ, उहाँहरूलाई शुभ यात्रा। विदाई प्रोग्राम 26 सेप्टेम्बर, हिजो जस्तै लाग्छ दिदी बहिनी आफन्त साथीभाइसँग एयरपोर्टमा रुँदै छुटिएको। कति छिट्टै युकेको 5-6 महिनाको बसाई सकियो पत्तै भएन। एक कुराले धेरै खुसी पनि छु, आगनीमा रहेको आइपुग्न लागेको हिन्दूहरूको मान चाड पर्व दसैँ परिवारको साथमा मनाउन पाउँदा र अर्कोतिर मनोभारी पनि छ। वर्षौँदेखि परिवारसँग बिछोडिएर बस्नुभएका युकेवासी नेपालीको अपार माया पाएसँगै, हाँस्ने दाजुभाइ पाएसँगै, रुने दिदीबहिनी पाए, कुनै व्यक्ति त परिवारसँग त यति नजिकै भएका थियौँ। हिजो नेपालबाट आउँदा जति गाह्रो भएको थियो, यताबाट नेपाल फर्किँदा पनि त्यति मन धमिलो हुनेवाला छ। हुन त मिलनपछि बिछोड र बिछोडपछि मिलन निश्चित छ। हिजो नेपालमा बिछोड नभएको भए युके मिलन सम्भव थिएन र आज यता बिछोड नभए नेपालमा मिलन सम्भव छैन। त्यसैले छुट्नु त पर्छ नै, तर म जहाँ छु म नेपाल भए पनि खुसी रहनेछु र युकेमा पनि खुसी साथ 6 महिना बिताएको छु। यो थियो विशाल रायमाझीले दिएको जानकारी युकेवासीहरूका लागि। आफू रमाइलो र चटपटे खालको व्यक्ति जसले कसैको कुरालाई मनमा नलिने र आफूले गरेका तिता मिठा गफहरू पनि कसैलाई मनमा नलिन, आफूले विदेशमा बसेर आफै युकेबाट नेपाल आउँदै गर्दा युकेवासीहरूका लागि दिएको जानकारी। विशाल रायमाझी भन्ने बित्तिकै हरेक दर्शकहरू खुसी हुने गर्नुहुन्छ। आज हामी विशाल रायमाझी र अस्मिता डल्लाकोटी 6 महिनाको अन्तरालमा खुसी साथ युकेवासीहरूको लागि दिनकै प्रोग्राममा यसरी रमाइलो गरेका कुराकानी तपाईँहरूको माझमा सुनाइरहेका छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र विशाल रायमाझी र अस्मिता डल्लाकोटी नेपाल कहिले फर्कदै हुनुहुन्छ, तपाईँलाई पनि जानकारी छ भने पर कमेन्ट गरिहाल्नुहोला। अबको प्रोग्राम छिट्टै नै नेपाल हुनेछ। विजय दशैँको शुभकामना छ सबै दर्शकहरूको लागि। विजय दशमीकोमा नेपाल आउँदै हुनुहुन्छ विशाल रायमाझी र अस्मिता डल्लाकोटी। विशाल रायमाझीले भन्दै हुनुहुन्छ, युकेलाई छोड्न मन छैन। युकेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाले दिएको माया अब छोड्न मन छैन। तर हिजो ती दिदीबहिनीहरू एयरपोर्टमा आएर रोएका दिदीबहिनीहरूलाई भेट्नको लागि युकेवासीहरूलाई छोड्न नै पर्छ भन्दै आफ्ना मनमा लागेका कुरा यसरी फेसबुकको माध्यमबाट जानकारी दिएका छन्। त्यस्तै गरेर अस्मिता डल्लाकोटीले पनि आफ्नो फेसबुकको माध्यमबाट नेपालमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी र युकेमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई यसरी सम्मान गर्दै फेसबुकबाट जानकारी दिएकी छिन्। अब बिस्तारै युकेको बसाई सकिँदै गर्दा विदाई कार्यक्रमको सुरु भइसकेको छ। 26 सेप्टेम्बरमा नेपाली समाज नोटिङहमबाट विदाई कार्यक्रम बाँकी नै छ। 22 सेप्टेम्बर बेलायतमा बस्ने मेरो जिल्ला धादिङको आदरणीय दाजुहरूको लागि राख्नुभएको विदाई कार्यक्रममा उपस्थिति गराएर जुन मायासँगै शुभकामनाको लागि शुभ अवसर दिनुभयो, उहाँहरूलाई
मनबाट नमन गर्दै युकेमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले जसरी हामीलाई माया सम्मान साथ दिनुभयो यसै गरी नै फेरि हामी फेरि अरू कुनै देशमा जाँदा पनि यसरी नै माया मिलोस् भन्दै अस्मिता ढलाकोटीले पनि यसरी आफ्ना धातिङका समाजलाई यसरी धन्यवाद दिँदै बिदाई भएकी छिन्। अबको केही दिनमा अस्मिता ढलाकोटी र विशाल राईमाझी नेपाल आउँदै हुनुहुन्छ। बिस्तारै युकेको बसाइ सकिँदैछ भन्दै फेसबुकबाट दर्शकहरूलाई जताइरहेकी छिन्। अबको केही दिनमा नेपाल आउँदैछिन्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभयात्रा छ।